पाइन्छ दिन कस्तो नर्भस भयो क्या मलाई कसरी के पो भयो चिरिङ्ग भयो हाम्रो सबैजनाको टिमवर्कको यो गीत धोकेबाज हो हामी गीत आज रिलिज गर्दैछौँ र रिलिज गर्नुभन्दा अगाडि आज हाम्रो स्मारिकाको चाहिँ बर्थडे परेको छ सो हामीले यहाँ केक काट्छौँ उसको बर्थडे विस गरिसके पछाडि यो हाम्रो समाज मिडियाको चाहिँ एउटा कोअर्डिनेट गर्नको लागि पूजाले सहयोग गर्नेछ सो अब हामी उसको बर्थडे विस गर्छौँ नजागी अब घोप्राउले फेरि म बाल्दिनँ है सलाई यस्तो गाड्नु त गीत भन्दा पनि मलाई चाहिँ बोल्न मन लाग्छ यस्तो गाउन त पहिला केक काटौँ एउटा टिस्यु ल्याइदिनु एउटा Happy birthday. Thank you. यति धेरै जानुहुन्छ कुराकानी कहाँबाट सुरु गर्नु भयो मलाई कताबाट सुरु गर्नु होला दाइबाट सबैभन्दा बाटो पनि शिव सरले हुन्छ जस्तो लाग्यो मलाई हैन सो यहाँबाट सुरु गर्न चाहन्छु धोकेबाज गीत नामले आजबाट रिलिज भयो यहाँलाई धेरै धेरै शुभकामना यहाँको टिमलाई अनि यो धोकेबाज चाहिँ यतिजना मध्ये को चाहिँ हुनुहुन्छ त भन्नुहुन्छ सबभन्दा पहिला चाहिँ यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई मेरो अभिवादन अनि स्मारिका बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ समारिका उहाँहरू जुडुवा हुनुहुन्छ जुम्ल्या हुनुहुन्छ अहिले यहाँ उपस्थित नहुनु भएको अर्को बहिनीलाई पनि शुभकामना व्यक्त गर्दछु र स्पेसली आज यही गीतको माहौलले गर्दाखेरि म बहिनीहरूसँग यसरी नयाँ भाइ बहिनीहरूसँग एउटै ड्यासमा बसेर आफ्नो गीतको बारेमा बोल्न पाइरहेको छु धोकेबाज धेरै पछाडि मैले गाएको एउटा लोक आधुनिक शैलीको गीत हो अब यसको कथा तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ यसमा चाहिँ अब सेन्टिमेन्टल कथा छ स्याड स्टोरी र सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ यही रिक्वेस्ट गर्न चाहन्छु अहिलेको पेन्डेमिक सिचुएसनबाट हामी लगभग 1.5 वर्ष भयो गुज्रिरहेछौँ धेरैको कथा व्यथा चाहिँ अस्तव्यस्त अवस्था पनि छ हामीले पढ्नु परिरहेछ हेर्नु परिरहेको छ हामी आफै पनि 1.5 वर्षदेखि इभेन्टमा जान नपाउँदा आफ्ना दर्शक महानुभावहरूमा चाहिँ प्रत्यक्ष कनेक्सन हुन नपाउँदा हामी पनि एक प्रकारको दुखी छौँ तर यस्तो दुःखको अवस्थामा पनि सृजनात्मक अभिव्यक्ति मार्फत सङ्गीत मार्फत हाम्रा सम्पूर्ण आदरणीय श्रोताहरूलाई उहाँहरूको हृदयमा लागेको घाउमा अलिकति भए पनि सङ्गीतको मलम लाउन सकिन्छ कि भन्ने सोच अनुरूप हामीले यो धोकेबाज भन्ने गीत बनाएको छौँ
र स्पेसली यो गीतको मेन अब प्रोजेक्ट हेड चाहिँ हाम्रो सुभाष कार्की भाइ हुनुहुन्छ। उहाँको शब्द सङ्गीत रहेको छ। नेपाल प्लस युट्युब च्यानलबाट यो गीत रिलिज हुँदैछ। नमस्ते प्लस युट्युब च्यानलबाट यो गीत रिलिज हुँदैछ। विक्रम चौहान यसको डिरेक्टर हुनुहुन्छ। अब विशाल निरौला भाइ यसको म्युजिक अरेन्जर हुनुहुन्छ। अब यसमा पहिला तपाईँको फिमेल भर्सनमा गाएर नेपाली श्रोताहरूमा आज एकदमै चर्चा कमाउन सफल बहिनी अलिना बहिनी पनि आज हामीसँग हुनुहुन्छ र मैले पनि त्यो जिम्मेवारी पाएको थिएँ धोकेबाज भन्ने अब मेल भर्सनमा गाउने र मैले आफ्नो तर्फबाट सक्दो प्रयास गरेको छु। आशा छ मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई यसको अडियो भिडियो सबै टिमले लाई एप्रिसिएट गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, यही अनुरोध गर्न चाहन्छु। धन्यवाद। सिउदाइका ढिला आउँछ गरा आउँछ भन्ने त सबैलाई थाहा छँदैछ होइन। तपाईँ प्राइमली गीतहरू प्रायः त्यति निकाल्नुहुन्न तर निकाल्नु पनि कडै ल्याउनुहुन्छ होइन। तर यो टिमसँग काम गर्न चाहिँ यहाँले कसरी चाहिँ सहकार्य गर्न कहाँबाट सुरु गर्नु? मैले अब 22 वर्ष भइसक्यो म्युजिक इन्डस्ट्रीमा मैले गीत गाउन सुरु गरेको। अब यो 22 वर्षमा मैले धेरै जेनेरेसनहरू म्युजिक इन्डस्ट्रीमा आएको, स्ट्रगल गरेको, अनि कतिजना स्थापित हुनुभएको, अनि कतिजना आफ्नो व्यवहारले आफ्नो दुःखले स्थापित हुन नसकेर फेरि आफ्नै ठाउँ फर्किनु भएको कथाव्यथाहरू धेरै देखेको छु। धेरै परिवर्तनहरू मैले खेपेको छु। त्यो भएको भएर तर जहिले पनि मलाई एउटा कलाकारको हिसाबले चाहिँ नयाँ जेनेरेसनसँग काम गर्नलाई एकदमै खुसी लागिरह्यो, मन लागिरह्यो। त्यो भएर पनि मैले मेरो आफ्नो म्युजिकमा एउटा अपग्रेडेड चिज दिन सकिरहेको छु, आजसम्म कोसिस गरिरहेको छु। र यो पछिल्लो जेनेरेसनमा जो भाइ बहिनीहरूको चाहिँ एउटा सामाजिक सञ्जालमा एकदमै राम्रो क्रेज छ, नयाँ जेनेरेसनले एकदमै धेरै मन पराइदिनु भएको छ। उहाँहरू सबैजनाले अब यसरी मलाई अप्रोच गर्नु भनेको मलाई एकदम धेरै खुसी लागेको छ र उहाँहरू सम्पूर्णसँग काम गर्न पाउनु, नयाँ जेनेरेसनसँग जोडिन पाउनु मेरो लागि पनि एउटा एकदमै अवसर भाग्यको कुरा हो र उहाँहरू मार्फत उहाँहरूको फ्यान फलोइङमा जान पाउनु पनि मेरो भाग्यको कुरा हो। र मलाई मन पराउने फ्यान फलोवर जति पनि शुभचिन्तक साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कस्तो भइरहेछ भनेदेखि उहाँहरूको प्लेटफर्ममा म गइरहेको छु, मेरो प्लेटफर्ममा उहाँहरू गइरहनु भएको छ र एउटा कोलाबोरेसन भइरहेछ। यो नेपाली सङ्गीतको लागि चाहिँ अत्यन्त सुखद पक्ष हो जस्तो लाग्छ र यो अवसर दिएकोमा चाहिँ हाम्रो कार्की भाइलाई एकदमै धन्यवाद व्यक्त गर्दछु। उहाँ त मलाई फिक्सै थाहा छ त्यो राम्रो हुन्छ भनेर होइन। तर पनि म चाहिँ एकदम मलाई होसै भन्ने चाहन्छु किनभने दाइ भनेको जहिले मभन्दा माथि नै हुनुपर्छ होइन। माथि नै हुनुहुन्छ पनि अनि हिट भएको त झन् राम्रो, त्यही किसिमको रेस्पेक्ट जस्तो पनि हुन्छ नि त, झन् राम्रो हो। अनि जे होस् राम्रो होस् भन्ने लागिरहेको। दाइसँग पहिलोपटकै भेटेको मैले, तर पनि जे होस् दाइले गाउनु भयो, मैले गाएको गीत गाउनु हो भनेर मलाई एकदम भित्रदेखि नै खुसी लागिरहेछ नि त। साइडमा मोडल पनि हुनुहुन्छ होइन। अघिल्लो समय चाहिँ पछिल्लो समय चाहिँ तपाईँ आफैले अभिनय गर्नुभएको थियो, तपाईँलाई फेरि उहाँसँग बसिरहनु भएको छ। किन आउनु, मलाई त म त मोडल होइन नि त, म त सिङ्गर हो। अनि उसले गर्दाखेरि झन् राम्रो हुन्छ। अनि यस्तो किन लाग्नु आफूलाई केही आउँदैन कसरी गर्नु। तपाईँले पनि एक्टिङ गर्नु अब यहाँ हेर्नु, म त एक्टिङ गर्ने मान्छे नै होइन, त्यही भएर मलाई मेरो एक्टिङ त राम्रै लाग्दैन। अनि उसको एक्टिङ एकदम राम्रो लाग्यो मलाई। यो अहिले पछिल्लो यो मेल भर्सनको कथा चाहिँ खासमा मलाई नै फिचर गराउने भनेर तयार भएको थियो खास कथा चाहिँ। र मैले जहिले पनि एक्टिङको सवालमा अफर आइरहँदाखेरि के भने म एकदम लामो समयदेखि सङ्गीतमा काम गरिरहेको छु र पनि अझै एउटा पोख्त एउटा सङ्गीतले, नेपाली सङ्गीतले खोजे जस्तो, नेपाली सङ्गीतले कल्पना गरे जस्तो कलाकार अझै म बन्न सकेको छैन। अनि फेरि अब यो एक्टिङ भनेको पनि फेरि तपाईँको सङ्गीत जस्तै हार्ड कुरा भयो। अब यो क्षेत्रमा पनि पाइला राख्दाखेरि भोलि त्यो चिजमा आफूले राम्रो फाइनेस्ट अब काम गर्न सकिएन र अलिअलि कमाएको प्रसिद्धि पनि त्यो कुराले चाहिँ फेरि जान सक्ने त्यो डरले पनि मैले यो चिजको सैद्धान्तिक र व्यवहारिक केही पनि अध्ययन छैन मसँग। त्यो भएको कारणले म एक्टिङतिर चाहिँ जान चाहन्न भनेर यसपालि मेल मोडललाई नै एउटा मोडललाई साँच्चीकै अब लिपसिङ गराएर गायककै कथामा प्रेजेन्ट गराउँदाखेरि पनि एउटा भिडियोमा नयाँपन आएको छ। सधैँभरि मोडलले खालि अब एक्टिङ गरिराखेको, रोइराखेको होइन, अब सिम्बोलिक हिसाबले देखाइएको छ यसमा कथामा चाहिँ अब अक्सर स्ट्रगल गर्ने जस्तो तपाईँले अब अभिमन्यु भन्ने चलचित्र हेर्नुभयो भने पनि सिङ्गिङकै कुरा, म्युजिककै कुरासँग कन्फ्लिक्ट छ जोडीको। आशिकी भन्ने मुभीमा पनि त्यही प्रकारको कन्फ्लिक्ट छ। यो चाहिँ एउटा
विषय मात्रै गायन हो तर दुईजना जोडाजोडी धेरैजना मानिसहरूको लाइफमा चाहिँ जब महत्त्वकांक्षी कुरा आउँछ नि जीवनमा त्यस पछाडि उसले आफ्नो महत्त्वकांक्षा पक्रिँदा आफ्नो जीवन साथी आफ्नो प्रेमीलाई छोडेको उदाहरणहरू धेरै छ। अब त्यही चिजलाई टिपेर यो गीतको भिडियो बनेको छ। त्यो भएको भएर म खुसी छु। अब मलाई चाहिँ सबभन्दा राम्रो कुरा भनेको अब यति व्यवस्थित तरिकाले गीत रिलिज हुँदैछ यो सिचुएसनमा, त्यो कुराले नै म एकदम धेरै खुसी छु। स्मारिकाजीलाई फर्स्ट अफ अल त ह्यापी बर्थडे मान्छौँ। कति वर्ष लाग्नुभयो? म 21 वर्ष लाग्नुभयो। ठुलै दिन्छ। सो अहिले यति धेरै मिडियाहरूको माझमा अहिले यति धेरै सिनियर दाइहरूको माझमा होइन सबै साथी सर्कलहरूको माझमा चाहिँ आज बर्थडे सेलिब्रेसन गर्नु पाउँदा कस्तो लागिरहेको? खुसी लागिरहेको छ। मलाई त खुसी लाग्यो। तपाईँ अब कमेडी भिडियोहरू बनाइरहनुहुन्छ होइन, यो भिडियो त पहिलोपटक भन्नुभयो नि तपाईँले यस्तो रोको टाइप छ। सो कस्तो रह्यो एक्सपिरियन्स? म रोको प्रायः हाल्दिनँ थिएँ, टिकटकहरू पनि प्रायः म रोको कहिले बनाएको थिइनँ होइन। र पनि एकदम मन चाहिँ लाग्थ्यो रोएर बनाउने होइन। अनि मौका दिनुभयो उहाँको गीतमा होइन, एकदम ठुलो अपर्च्युनिटी हो नि त। अनि मैले गरेँ, अब कस्तो लाग्छ हजुरहरू भन्नु। म चाहिँ सबैभन्दा पहिला हाम्रो कार्कीजीलाई धन्यवाद दिन चाहन्छु। उहाँसँग चाहिँ विगत हामी करिब 4-5 वर्ष भयो हामी सहकार्य गर्न थालेको। अब मेरो शिव परियार दाइसँग पहिलोचोटि नै हो काम, दाइसँग काम गर्न पहिलेदेखि मन थियो र यो मिठो गीतमा जोडाइदिनु भयो हाम्रो कार्कीजीले, धेरै धेरै धन्यवाद। गीत एकदमै सुरमा सुन्दैखेरि मिठो लागेको थियो। प्लस हाम्रो के अरे हाम्रो एलिना बहिनीले गाएपछि त झन् सुनमा सुगन्ध भएको थियो र अहिले दाइले गाइदिनु भयो, झन् एकदमै उत्कृष्ट भएको छ। भिडियो अडियो कस्तो लाग्छ भनेरलाई होइन प्रतिक्रिया दिनु होला। अहिले गीत सुनौ, त्यसपछि फेरि हामी कुराकानीलाई कन्टिन्यू गर्नेछौँ। शिव दाइबाट सुरु गरौँ कि एलिनाबाट? जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। यति साह्रो नि स्वार्थी भयो तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। प्लिज हजुर हजुर यस्तो छ। अब कमब्याक भन्दा चाहिँ अब मेरो स्टार्टिङ फेजको सेमी क्लासिकल सङमा जानुपर्छ। जस्तो धेरैचोटि मरे म त अलिकति नजर तिम्रो, कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, सङ्गी डुब्दैछु तिम्रो यादमा, यस्तो खालको गीतहरूले चाहिँ म नेपाली म्युजिकमा डेब्यु गरेको थिएँ। त्यसमध्ये अब 3टा गीत मेरो आफ्नै कम्पोजिसन थियो। त्यति बेला नेपाली म्युजिकमा शिव परियार भन्ने कलाकार आयो, तर शिव परियारले के लिएर आयो त, शिव सङ्गीतप्रति कस्तो खालको सोच लिएर आयो त भन्ने सन्दर्भमा मैले नेपाली सङ्गीतप्रति अबको नेपाली सङ्गीत चाहिँ यो इराबाट अगाडि बढ्नुपर्छ भन्ने एउटा परिवर्तनकारी सोच पनि लिएर आएको थिएँ र धेरै नेपाली दर्शक श्रोताहरूले त्यो पर्सेप्सनलाई मन पराइदिनु भयो मेरो म्युजिकप्रतिको। र पछिल्लो चरणमा एउटा बहावबाट बगिराखेको नेपाली सङ्गीत चाहिँ अर्को बहावबाट बढ्यो र सँगसँगै मैले चाहिँ फेवातालमा साइली भन्ने अत्यन्त मिठो गीत पनि गाएको थिएँ। त्यो गीतबाटै मैले अब कमर्सियल एउटा सक्सेस पनि पाएको थिएँ। यतिखेर किरण घिमिरे माइकल र आदरणीय दाई रामचन्द्र काफी दाई उहाँहरूलाई नै सम्झिन चाहन्छु। र त्यो व्यावसायिक सफलता पाइसकेपछि शिव परियारले लोकशैलीको गीत पनि मिठो गाउने रहेछ है भन्ने जुन विश्वास लिएर बस्नुभएका हाम्रा तमाम आदरणीय दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ अपेक्षा के थियो भने शिव परियारले लोक आधुनिक शैलीको गीत चाहिँ अधिक गाइदियोस् भन्ने अपेक्षा थियो। तर म चाहिँ मेरो क्लासिकल र सेमी क्लासिकल फर्मलाई नै लिएर अगाडि बढ्दै त्यो चिज सायद अब राम्रो चिज नपाएर पनि मैले त्यो काम गर्न नपाएको हुनसक्छु। तर पछिल्लो चरणमा आएर चाहिँ यो कम्पोजिसन लिरिक्स एकदमै राम्रो लोक बेसको
अनि त्यो पाएपछि चाहिँ म यो गीततिर आकर्षित भएर मैले काम गरेको हो। जस्तो शिव दाइलाई एउटा मेरो प्रश्न छ प्लिज। जस्तो तपाईँ चाहिँ योभन्दा अगाडिको पुस्तासँग तपाईँको जुन पुस्तासँगको सहकार्य गरिरहनु भएको थियो जुन पछिल्लो समयमा अहिलेका प्रतिभा जुन पछिल्लो समय आइरहेका छन् उनीहरूसँग जस्तो एलिनासँग सहकार्य पहिलो पनि तपाईँको रह्यो। हजुर। यो चाहिँ अनुभव अलिकति सुनाउन तपाईँले सोच्नु भएको त्यो अपेक्षा त्यो पुरा भयो कि भएन यो गीतमा कतिको पाउनुभयो? मलाई कस्तो लाग्छ भने नेपाली सङ्गीतमा मैले एउटा कुरा भन्छु एकजना दिग्गज कवि बाट मैले यो कुरा सुनेको हो। अब कति कुराहरू पढेर सुनिन्छ, हेरेर सुनिन्छ, देखेर सुनिन्छ। एउटा एनालाइसिस चाहिँ म के गर्छु भने एउटा कविले सारा कथाहरू र सारा व्यथाहरू लेख्न सम्भव हुँदैन। त्यो नसम्भव नभएर नै त्यहाँ सयौँ कविहरूको जन्म हुन्छ। सयौँ कविहरूका चाहिँ पर्सेप्सन ती कथा व्यथाहरू चाहिँ एक्सेप्ट भए जस्तै सङ्गीतमा पनि हामी उदाएको जेनेरेसन लगभग म डेब्यु गरेको त लगभग आजभन्दा 62 सालमा म डेब्यु गरेको। अब हिसाब गर्दाखेरि 62 र 72ले 10 वर्ष भयो, 78 16 वर्ष मैले सङ्गीतमा डेब्यु गरेकै भइसक्यो। एउटा मान्छे कति समयसम्म ननस्टप हिट रहन सक्छ त होइन? अब यो कला भनेको पनि मान्छेको उमेर जस्तै, मान्छेको स्वास्थ्य जस्तै, मान्छेको लुक्स जस्तै, मान्छेको एउटा त्यो कुराले दिने इम्प्रेसन जस्तै हो। सुरुमा एउटा यङ मान्छेलाई हेर्दाखेरि हुन्छ नि मान्छे सबै आकर्षणको पात्र हुन्छ। बाटोमा हेर्दाखेरि पनि हिँड्दा पनि सबैले हेरेको हुन्छन्। तर जब ऊ बिस्तारै बुढो हुँदै जान्छ त्यो समयको पनि महत्त्व रहला। तर त्यो यङ टाइमको जुन एउटा चार्मिङ हुन्छ नि मान्छेलाई हेर्ने त्यो कुरा रहँदैन। कलामा पनि त्यस्तै हो। अब भोलि मेरो आवाज बिस्तारै म बुढो हुँदै गएपछि आवाज काम्ला, आवाजमा सुर नलाग्ला। अहिले म जति स्वर तानेर हाई पिचमा गाउन सक्छु भोलि मेरो त्यो अवस्था नहुन सक्छ। तर मैले के मान्दछु भनेदेखि त्यो समयबाट सुरु गरेको शिव परियारको साङ्गीतिक करियरमा अहिले भर्खरै अहिले आउनुभएका नयाँ जेनेरेसनका भाइ बहिनीहरूसँग पनि यसरी सहकार्य गर्न पाउँदा उहाँहरूसँग मेरो साङ्गीतिक एउटा भावना मिल्दा मैले सोचेको र उहाँहरूले सोचेको कुराहरू मिल्दा चाहिँ म एटलिस्ट राइट वेमै छु है जस्तो फिल हुन्छ। अहिलेसम्म म रङ वेमा छुइनँ म्युजिकली है। साङ्गीतिक रूपमा चाहिँ म लिकमै छु है भन्ने जस्तो हुन्छ। कस्तो हुन्छ भने एकदमै राम्रो गाउन सकेर पनि, मिठो गाएर पनि, आवाज भएर पनि, राम्रो राम्रो शब्द सङ्गीत पस्केर पनि एप्रिसिएट नहुने अवस्था पनि आउन सक्छ क्या मान्छेको लाइफमा। तर अब म आफूलाई परमात्मालाई एकदमै धन्यवाद दिन चाहन्छु कि आजको नयाँ जेनेरेसनसँग पनि म यसरी काम गर्न सकिरहेको छु र मेरो लागि कृपया सबैजनाले प्रार्थना गरिदिनु होला। जस्तो दाइ छ नि अहिले गीतको जुन चर्चा हुने गर्छ जुन चाहिँ गीतलाई सफलता भनेर भनिन्छ। हजुर। जस्तो अहिलेको सिनारीमा कतिपय गीतहरूमा चाहिँ भनौँ न भ्युज किनेर होइन अलिकति त्यो ट्रेन्डिङको लागि बुस्टिङ गर्ने पनि जुन चाहिँ चलन अहिले देखिएको छ। तपाईँलाई चाहिँ गीत चाहिँ सक्सेस हुनुको मानक के जस्तो लाग्छ? अब यस्तो लाग्छ अब म प्रत्यक्ष रूपमा अब कसले भ्युज किन्नु भयो कसले किन्नु भएन त्यो त मसँग केही पनि एभिडेन्स छैन। अनि हामी चाहिँ रेडियो टेलिभिजन र छापाको समयमा हामी स्थापित भएको कलाकार हो। त्यति बेला फेरि अब कसैलाई सम्भवतः मलाई कस्तो लाग्छ भने धेरैले धेरै किसिमका दुःखहरू व्यक्त गर्नुहुन्छ। तर म मात्रै एउटा यस्तो भाग्यमानी कलाकार होला। च्यालेन्जिङ पनि रह्यो, विरोध पनि मलाई त्यत्तिकै रह्यो, रोक्ने छेक्ने प्रयास पनि त्यत्तिकै रह्यो। प्रसारण भइरहेको गीतहरू चाहिँ मिडियामा लेटर पठाएर स्टप पनि भएको थियो। म चाहिँ त्यो विरोधै विरोध, त्यो रुकावटै रुकावट र त्यो माया दुइटै बिचबाट मतलब के भन्छ त्यो पेलिएर निस्केको कलाकार हो क्या। अनि मेरो लागि चाहिँ म चाहिँ कहिले पनि गीत रिलिज गर्दाखेरि मलाई सबैले एकदमै धेरै माया गर्छन् अथवा सबैजनाले मलाई माया गर्नुपर्छ अथवा मेरो गीत सबैले मन पराइदिनुहुन्छ भन्ने त्यो एउटा सपना जस्तो खालको भावना राखेर काम गर्दिनँ। कुनै पनि काम गर्दा त्यसको नकारात्मक पक्ष पनि हुन्छ, सकारात्मक पक्ष पनि हुन्छ। त्यो भएको भएर अहिले काम गर्दाखेरि पनि अब म त्यो दुइटै कुरालाई स्वीकारेर काम गरेको छु। अनि अब बाँकी कुरा त सबै अब आदरणीय दर्शक श्रोताहरूकै हातमा छ। दिनमा अब आउने दिनमा चाहिँ म यस्तो गर्छु भनेर तपाईले अब आउने दिनमा सक्सेस होस् त्यही होस् सक्सेस होस्। ओके एलिनाले के स्पेशल विश उसको लागि? अब स्पेशल विश त त्यही हो उसले गरिरहेको काममा सफलता होस्। अब त्यही हो लामो समयसम्म टिकिरहेको छैन। अब टिकटकर भन्ने ट्याग हटाएर कलाकार बनिस् त्यही हो। शिव दाइलाई मेरो एउटा रिक्वेस्ट छ। शिव दाइले अघि नै गीत गाइदिन्छु उहाँको लागि एउटा शुभकामना गीत भन्नुभएको थियो होइन हामी सुन्न चाहन्छौँ। शुभकामना अब
हामीले यहाँ केक पनि काट्यौँ, बर्थडे विस पनि गऱ्यौँ। मेरो गीत भएर होइन, अब हामी सबैको तर्फबाट र स्मारिकाको बर्थडेको उपलक्ष्य पारेर हामीले आज गीत युट्युबमा रिलिज पनि गर्दैछौँ। र अघि बहिनीलाई हाम्रो पत्रकार मित्रले सोध्नुभयो, साथीले सोध्नुभयो तपाईँले अभिनय सिक्नु भएको छ भन्ने कुरा सोध्नुभयो। र म चाहिँ के कुरामा विश्वास गर्छु भने यदि साङ्गीतिक क्षेत्रमा अथवा अभिनयको क्षेत्रमा तपाईँ आफ्नो करियर अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ कृपया अब नेपालमा अत्यन्त सिद्धहस्त थिएटर गुरुहरू हुनुहुन्छ जसले चाहिँ अब बाहिर कन्ट्रीमा गएर अभिनय सिकेर आउनु भएको छ, पढेर आउनु भएको छ। पहिला चाहिँ सिक्ने कुरा भन्ने थियो, अहिले चाहिँ स्टडीको वेबाट यसलाई सैद्धान्तिक र व्यवहारिक वेबाट तपाईँले पढ्नुभयो भने तपाईँभित्र एउटा ईश्वरले दिनुभएको जुन एउटा अभिनय गर्ने क्षमता पहिलादेखि नै छ र त्यो क्षमतामा अझै तपाईँको सैद्धान्तिक र व्यवहारिक परिवर्तन आयो भने तपाईँ लामो समयसम्म नेपाली रङ्ग क्षेत्रमा चाहिँ तपाईँ रहन सक्नुहुन्छ, आफ्नो एउटा कर्मलाई अगाडि बढाउन सक्नुहुन्छ। म आज जन्मदिनको उपलक्ष्यमा एउटा नयाँ ट्यालेन्टेड पनि हुनुहुन्छ उहाँहरूलाई मैले टिकटकमा देखिरहन्छु, उहाँहरूका अन्य गीतका भिडियोहरू पनि हेरिरहन्छु। आफै कोरियोग्राफी गर्नुहुन्छ, आफै डान्स गर्नुहुन्छ, गुड लुकिङ हुनुहुन्छ, एकदमै वेल एडुकेटेड हुनुहुन्छ होइन। त्यो भएको भएर उहाँहरूलाई यो शुभकामना पनि व्यक्त गर्दछु। र अब यो बर्थडेको शुभकामना गीत भन्दाखेरि अब यही धोकेबाज नै गीत आज हामीले सम्पूर्ण शुभकामना स्वरूप होइन बहिनीलाई एकदम उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि एकचोटि गाउन चाहन्छु। गयौ तिमी अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। हस्, नमस्कार, थ्याङ्क यू। लास्टमा गीतहरू लास्टमा तपाईँ धोकेबाज गुन्गाउनु भयो होइन? हजुर। अब हजुरको त के सोध्नु धोका पाउनु भयो कि भएन भनेर? अहिलेसम्म लाइफमा त्यस्तो कसैले धोका दिने हाम्रो स्मारिकालाई सोध्न चाहे यसलाई जीबाट होइन धोका पाउनु भएको छ कि छैन जिन्दगीमा अहिलेसम्म? धोकाको कुरा गर्ने बित्तिकै उसको अनुहार एकदम स्याड भयो। अब यस्तो हो क्या, हाम्रो त धोका डेट एक्सपायर भइसक्यो। धोका पाउनु भएको छ कि छैन, धोका दिनु भएको छ कि छैन? कसले दिदी? तपाईँले दिनु कसले चाहिँ धोका दिएको मलाई चाहिँ? तपाईँलाई बोयफ्रेन्डले छैन, कसैले धोका दिनु छैन। छैन। स्मारिका ए के लाइफमा अहिलेसम्म धोका पाउनु भएको छ कि छैन र तपाईँले अरूलाई धोका दिनु भएको छ कि छैन? फेरि झापालीहरूले त धोका दिन्छन् भने पाउँछ झापाली हो, साथीहरूले धोका दिनुहुन्छ। त्यो धोका त अब पाइहालिन्छ नि, अब कति कुरामा आफ्नो मिल्ने साथीहरूले धोका दिनुहुन्छ, त्यस्तो कुरामा चाहिँ पाएको छु होइन। अब बोयफ्रेन्डमै अब त्यस्तो बोयफ्रेन्डको कुरामा चाहिँ छैन। होइन हो पाइन्छ, पाउनु भएको छ? पाइन्छ दिनु भएको छ? दिन कस्तो नर्भस भयो क्या मलाई, कस्तो के पो भयो, चिरिङ्ग भयो। यसको मतलब धोका पाउनु भएको रहेछ। पाइहाल्छ नि, तर पनि पाइन्छ नि। ओके, यो अन्यथा नलिनु होला।